किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आयो किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेन। ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने आवाज बोल्दै बोल्दै छिनपान गरेर गरिदिनु एक्स्ट्रा काम गर्नुभएको थियो। त्यसको लागि रवि लामिछाने छुट्टै नामको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा चाहिँ स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। उद्योग हो, राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टा छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस्। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गऱ्यौँ त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुकता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आयो दुरुस्त आयो भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्तै नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यस कारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नुहोला। किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आयो किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेन। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ म सँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छोड्दैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनीतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमानदार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका
समाधानहरू पहिल्याउनका निम्ति नेपाली राजनीतिमा अहिले मिडियामा समेत किताकाट गर्न थालिसके कतिपयले फलानु मिडिया राजनीतिमा फलानु लाइनको फलानु मिडिया फलानु लाइन बट आई वुड लाइक टु से यो फलानु लाइन बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। सानो मुलुक यहाँका मन्त्री प्रधानमन्त्री राष्ट्रपति अथवा उच्च औदाका मानिसहरू कसैले हेर्नै नसक्ने सुनै नसक्ने नहुन्, ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गरौँ, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भनेर त्यो सिधा प्रश्न सोध्ने सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस समर्को गऱ्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सिधा कुरा जनतासँग। तर सिधा कुरा अब के त, अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन। आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला, म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ। म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नु। हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँलाई जानकारी गराउँछु। द लिडर क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिकाउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो।
देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेशमा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागी हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई पूर्ण सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बापत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न त लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु र त्यसबीचमा चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। Sir, Nirsha sir, such a joy. सोचिरहेको छु कुरा कहाँबाट सुरु गर्नु। म लामो बोल्न चाहन्छु। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो के भन्छौँ भन्ने कुराको पनि अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएको छ, हामी कसरी भन्छौँ भन्ने कुरा। Whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजन जीवनमा होइन नि, फेरि टेलिभिजनमा जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बिचको सम्बन्ध देखेर छक्क पर्छु। आई एम अलवेज फेसिनेटेड बाई द रिलेसनसिप बिट्विन आइज एन्ड क्यामेराज। आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बिचको दूरीको वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बिचको सम्बन्धबाट फेसिलिटी हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर। म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट साइट मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हो। मलाई यो ड विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू यहाँ त सबै द हौँ, यहाँ कोही पनि द होइन।
हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दरमा पत्यार पनि लाग्थ्यो कि नभए चाहिँ आई थिङ्क इट्स एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छ, त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो लामो धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैनौँ, अथवा हँसाएर पनि पुग्दैनौँ। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज होइन। दिपकजी, मदन दाइ तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर, उयो हाम्रो डिबेट छ होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना पनि जेठो होइन। तपाईँले पनि नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन। Anyway, it's joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान् गरोस् एउटा इन्टरभ्यू फेरि एक्चुअली होइजाओस् है। तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु। त्यही काम गर्नको चाहिँ म टेलिभिजनमा फर्किन चाहन्न। आई वान्ट टु सी यी नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रविले नभनेको भए चाहिँ म आउँदै थिएँ। मलाई यसको चेयरम्यानको अध्यक्षको भनेको यहाँ भर्खर देखेँ, थाहा पनि छैन है। मेरो लागि चाहिँ यो सम्बन्धहरू भन्ने एउटा उहाँले एउटा टाइटल मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु। निशाजी सर, धेरै वर्ष पहिला 35औं वर्ष पहिला तपाईँले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि आजभोलिको मान्छेको एउटा समस्या के छ भने सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासन परिधिभित्र नहुर्किएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much. त्यो सम्बन्ध, तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन, मैले पनि अलिअलि काम गरेको होला सर। तर बलिसकेको आगो त जसले पनि ताप्छ। आगो बल्ने हो कि निप्ने हो, त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब नमानिस्। हुर्किसकेको वटवृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल वटवृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोपोस्, तब नमानिस्। तपाईँले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ। तपाईँको छहारीमा ठुलो इन्डस्ट्री हुर्केको छ। मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ। सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईँलाई धेरै नभए पनि धेरै निराश त गरिने रहेछ। म अब धेरै नभएर रवि, आई थिङ्क इट्स बिकज अफ यर ट्रस्ट द्याट आई एम हियर। आई विश यु वेल। आई विश अल टेलिभिजन स्टेसन्स वेल। म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सकेँ। आई थिङ्क देयर इज अ लिटल बिट अफ टेलिभिजन लेफ्ट इनसाइड मी। मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहलमा म भित्र बाँकी छ।
केही कथाहरू भनिएका छैनन्, केही सृजनाहरू गरिएका छैनन्, केही मैले गाउनुपर्ने गीतहरू गाएको छैन टेलिभिजनमा। Unexpressed creativity brings you a kind of a madness inside you भन्छ। अभिव्यक्त नभएको सृजनात्मकताको एउटा कुसमुकुट छ, त्यसलाई म निकाल्न पाऊँ ग्यालेक्सी 4 टेलिभिजनको माध्यमबाट। कोही गोपाल योजनले भन्नुहुन्थ्यो, भरी छु साथी, म त भरी नै भरी छु, बग्नै नपाए पोखरी सरी छु। अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ, बग्नुपर्छ है, बग्नुपर्छ। बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ। सो अलिकति फ्याग एन्ड अफ माई करियर, अलिकति टेलिभिजन बाँकी छ कि हेरौँ, कोसिस गरौँ। मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेख्यो होला, र आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ। हामी कुनै पनि क्षेत्रमा हौँ, हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन। जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रजहरूको सम्मान गर्दैन, त्यो पुस्ताको कुनै भविष्य हुँदैन। तपाईँको स्नेह हाम्रो स्टेसनले पाइराखोस् र तपाईँलाई अचम्म लागिराखेको होला, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको। मेरो निम्ति मेरा जीवनका सारा सफलता असफलता विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ। ती सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो। तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वत आफै बुझ्नुहुन्छ। शिव सूत्रमा भनिएको छ, त्यो एकलाई जान जसलाई जानेपछि जान्न पर्ने केही हुँदैन। छोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजाइएछ, मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाइ घुम्टो, रेशमी चुल्ठो उडाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। सबै जातभाइ दिदीबहिनीहरूलाई, सबै नेपालीहरूलाई मायाको रङ भरिदिन चाहन्छु म। रविलाल चाहिँ धेरै धेरै बधाई छ। नयाँ सुरुवात गर्नुभएको छ। ग्यालेक्सी टेलिभिजनको लागि, च्यानलको लागि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रविलाल चाहिँ विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैले थाहा छ। अब भन्नु खालि सबै फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर, जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामी खालि जेसो जस्तो त्यो भनिदिउँ, समाचार भनिदिउँ। उहाँले चाहिँ कारवाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर उसले कारवाही गर्नु पनि लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोल्दै बोल्दैन छिनपान गरेर गरिदिनु भयो, त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रविलाल चाहिँ छुट्टै नाम भएको छ देशमा। यो कामलाई निरन्तरता दिनु होला, अरू खासै भन्ने केही छैन। हामी चाहिँ अर्को काम रोकेर आएको कि, काम रोकेर सुटिङ भइरहेको थियो, रोकेर यो एक ठाउँ जाँदैन यहाँ आएको आएछ। म सबैमा गर्छु, फेरि चाहिँ भएछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद। आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। हामीले कविता सुनाउन लाग्छौँ, अरू कसैले पनि लागेको छैन। त्यो राष्ट्रिय पुस्तकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन परिरहेको थियो। त्यहाँ युनिट कुदिरहेछ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि, वहाँ पहुँचे कवि भन्थे होइन। अब जहाँ नहीं पहुँचे कवि, त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा हिँड्दै आफ्नो रवि बनाइसक्नु भएको छ।
र रवि भनेको सूर्य हो, सूर्य जहाँ पनि पुग्छ उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् तर इन्डस्ट्री पटक्कै बढेको छैन, विज्ञापन बाँडचुँडै खानु परिरहेको छ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटोहरू पनि थाहा हुन्छ, राजमार्गहरू पनि थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो, किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो, हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खाली ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो नै भएछ। भए जति सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तिमय छ। यो सधैँ त्यतिकै नै कायम रहोस् र नेपाली समाज, नेपाली राजनीतिको लागि र हाम्रो देशमा फर्स्ट आएको भनेको एउटा उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फर्स्ट आएको छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको यही कामना गर्छु। र आज म विशेष गरिकन निर शाह, आदरणीय निर शाह दाइलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु, तर निर दाइले चाहिँ म घाँटसित झुकाउँछु। किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते, लालपुर्जा, चिरञ्जीवी यी टेलिभिजनको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो। त्यो बिकज अफ निर दाइ, निर शाहले बनाइदिनु भएको हुन्छ। त्यो बेला निर दाइले पैसा एकदम थोरै दिनुभएको थियो। एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ। उल्टो मदन दाइको मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाइले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन, दिनुभयो। र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ, महिनाको अलिअलि आउँछ कतिमा। र म निर दाइलाई म घाँटीसित झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन घाँसमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारणले पनि लभदस्रो लगाएको हो। मुख्य अतिथि हुनुलाई होइन, म बिदा हुन्छ। नमस्कार। यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु हो। गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, आजको समारोहका नायक, अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु। एउटा पाटो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन। एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु, गीत लेखनको। हाम्रो रवि लामिछानेजी असाध्य राम्रो गीतकार पनि हुनुहुन्छ। त्यो अद्वितीय व्यक्तित्व यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी, सञ्चारकर्मी मित्रहरू, वरिष्ठ
गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ। दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा प्रत्यय स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। विजय कुमारजी जुन विजय कुमार हुनुभएको छ, त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्नुपर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ, त्यसको पछाडिको मूल कारण उहाँहरू आफै महानायक हुनुहुन्छ राजेश कुमारजी। त्यस्तै एउटा र उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ, त्यसको मूल कारण उहाँहरू आफै, तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जोडिएर अगाडि बढ्नुभयो। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ, त्यो 4Kलाई चाहिँ मैले कसरी बुझेको छु भन्नु होला भनेदेखि ती 4वटा कर्तव्यहरू, 4K 4वटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा हुन्छु। र चौथो, म जनताको खुसीमा रमाउँछु।